नमस्कार शिक्षक सेवा आयोग अध्यापन अनुमति पत्र नमुना प्रश्नोत्तर विशेष निम्न माध्यमिक तहको पूर्ण नयाँ पाठ्यक्रममा आधारित सम्भावित नमुना प्रश्नोत्तर समेटिएको र सामान्य बौद्धिक परीक्षणको हिन्ट सहित उत्तर समावेश गरिएको महत्त्वपूर्ण सेट लिएर उपस्थित भएका छौँ यो च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला प्रश्न नम्बर एक नेपालको संविधानको शिक्षा सम्बन्धी हक धारा एकतिसमा कतिवटा उपधारा रहेका छन् अप्सन ख तिनवटा ख चारवटा ग पाँचवटा घ दसवटा चाहिँ अप्सन ग प्रश्न नम्बर विद्यार्थीका लागि निर्धारण गर्ने कार्य कसले गर्दछ अप्सन ग सम्बन्धित स्थानीय ख शिक्षा विकास तथा समय ग शिक्षा तथा मानव स्रोत विकास केन्द्र घ सम्बन्धित विद्यालय यसको उत्तर चाहिँ अप्सन घ सम्बन्धित विद्यालय प्रश्न नम्बर तिन क्षमताको आधारमा हुने शिक्षकको बढुवामा दस महिना वा सोभन्दा बढी अवधिको तालिमको प्रथम श्रेणी बापत कति अङ्क दिने व्यवस्था छ अप्सन क दस अङ्क ख सात अङ्क ग छ अङ्क घ तिन अङ्क यसको उत्तर चाहिँ अप्सन ख सात अङ्क प्रश्न नम्बर चार अनिवार्य तथा निशुल्क शिक्षा ऐन दुई हजार पचहत्तर अनुसार प्रत्येक बाल बालिकालाई आधारभूत तहमा कति किलोमिटरसम्मको विद्यालय अभिभावकले भर्ना गराउनु पर्ने व्यवस्था छ अप्सन क एक किलोमिटर ख तिन किलोमिटर ग दुई किलोमिटर घ एक पोइन्ट पाँच किलोमिटर यसको उत्तर चाहिँ अप्सन ग दुई किलोमिटर प्रश्न नम्बर पाँच समावेशी शिक्षा अन्तर्गत कुन पर्दछ अप्सन क अपाङ्गता भएका बाल छुट्टै समूहमा दिने शिक्षा ख विविधतालाई सम्बोधन गरी दिने शिक्षा ग दृष्टिविहीन बालबालिकालाई ब्रेल लिपिको माध्यमबाट दिने शिक्षा घ आर्थिक सामाजिक रूपमा पछाडि पढिएका बालबालिकालाई छात्रवृत्त सहित दिने शिक्षा यसको उत्तर चाहिँ अप्सन क विविधतालाई सम्बोधन गरी दिने शिक्षा प्रश्न नम्बर छ दूर शिक्षा पद्धति मार्फत एक वर्ष बिएड कार्यक्रम कहिले सुरु भएको हो अप्सन क विक्रम सम्ब दुई हजार चौसठी ख विक्रम सम्ब दुई हजार अन्ठाउन्न घ विक्रम सम्ब दुई हजार सडसठ घ विक्रम सम्ब दुई हजार उनासत्तरी यसको उत्तर चाहिँ अप्सन ख विक्रम सम्ब दुई हजार अन्ठाउन्न प्रश्न नम्बर सात समस्या समाधान गर्ने उत्तम विकल्प छनौट गर्ने सिप जीवन उपयोगी सिपको कुन पक्ष अन्तर्गत पर्दछन् अप्सन क निर्णय गर्ने क्षमता ख खलोचनात्मक सोचाइ ग समस्या समाधान सिप घ अन्तर्वत्िक सञ्चार सिप यसको उत्तर अप्सन ग समस्या समाधान सिप प्रश्न नम्बर आठ शिक्षामा महिलाहरूका लागि समान अवसर कार्यक्रम अन्तर्गत महिला शिक्षक तालिम कार्यक्रम धनकुटा जिल्लामा कहिले सुरु गरिएको थियो अप्सन क विक्रम सम्ब दुई हजार अठाइस ख विक्रम सम्ब दुई हजार तिस घ विक्रम सम्ब दुई हजार तैतिस घ विक्रम सम्ब दुई हजार छत्तिस यसको उत्तर चाहिँ अप्सन ख विक्रम सम्बईार तिस प्रश्न नम्बर नौ मानवको सिकाइ र परिपक्ता बीच आपसी सम्बन्ध हुने पक्ष कुन हो अप्सन क मानव वृद्धि ख मानव विकास ग मानव व्यवहार घ मानव गतिविधि यसको उत्तर चाहिँ अप्सन ख मानव विकास प्रश्न नम्बर दस प्रतिक्रियाको सम्भावना बढाउने उत्तेजनालाई के भनिन्छ अप्सन क उत्प्रेरणा ख पृष्ठपोषण ग पुनर्बल घ स्थानान्तरण यसको उत्तर चाहिँ अप्सन ग पुनर्बल प्रश्न नम्बर एघार तलका सिकाइ सिद्धान्तहरू मध्ये पुनर्बल तालिकालाई मुख्य आधारका रूपमा लिने सिकाइको सिद्धान्त कुन हो अप्सन क अन्तर्दृष्टिको सिकाइ ख कार्यपरक परक सिकाइ घ पर्यटन र भूलको सिकाइ घ शास्त्रीय सम्बन्ध यसको उत्तर चाहिँ अप्सन ख कार्यपरक सिकाइ प्रश्न नम्बर बाह्र शिक्षक विद्यार्थी र अभिभावक बिच कस्तो सम्बन्ध रहेको हुन्छ अप्सन क परिपूरक ख विविधतापूर्ण दुई कोणात्मक घ त्रिकोणात्मक यसको उत्तर अप्सन घ त्रिकोणात्मक प्रश्न नम्बर तेह्र गाउँ शिक्षा योजना निर्माण गर्ने मुख्य दायित्व कसको हो अप्सन क गाउँ शिक्षा समिति गाउँपालिका शिक्षा शाखा ग गाउँ सभा घ जिल्ला समन्वय समिति यसको उत्तर चाहिँ अप्सन क गाउँ शिक्षा समिति प्रश्न नम्बर चौध सार्वजनिक सुनवाई कार्यक्रमले के सहयोग गर्दछन् अप्सन क विद्यालयका सम्बन्धमा सरोकारबाटलाई सुसमुचित गर्दछन् ख वस्तुनिष्ठ विद्यालय सुधार योजना निर्माण हुन्छ ग विद्यार्थीको सिकाइ उपलब्धि अभिवृद्धि हुन्छ घ विद्यार्थी शिक्षक सम्बन्ध सुमधुर हुन्छ यसको उत्तर चाहिँ अप्सन क विद्यालयका सम्बन्धमा सरकारबाटलाई सुसूचित गर्दछ प्रश्न नम्बर पन्ध्र शिक्षकलाई समसामयिक बनाउन कस्तो तालिमको आवश्यकता पर्दछ अप्सन क पूर्व सेवाकालीन शिक्षक तालिम ख पुनर्ताजगी तालिम ग सेवा प्रवेश तालिम घ सेवाकालीन शिक्षक तालिम यसको उत्तर चाहिँ अप्सन ख पुनर्ताजगी तालिम प्रश्न नम्बर सोह्र शिक्षक शिक्षण आयोजनाले आयोजनाका अन्तसम्ममा प्राथमिक तहका कति प्रतिशत शिक्षकलाई तालिम प्राप्त बनाएको थियो अप्सन क, बयानब्बे दशमलव पाँच प्रतिशत ख 96.4 दशमलव चार प्रतिशत घ सन्तानब्बे दशमलव छ प्रतिशत घ अन्ठानब्बे दशमलव दुई प्रतिशत यसको उत्तर चाहिँ अप्सन घ अन्ठानब्बे दशमलव दुई प्रतिशत प्रश्न नम्बर सत्र शिक्षकको पेसागत विकासको प्रारूप दुई हजार बहत्तर अनुसार शिक्षक तालिम अन्तर्गत कुन पर्दछन् अप्सन क कार्यमूलक अनुसन्धान ख स्वपरियत्नमा आधारित सिकाइ ग स्थानीय आवश्यकतामा आधारित मोडल तालिम घ अनुभव आदान प्रदानका कार्यक्रम यसको उत्तर चाहिँ अप्सन घ अनुभव आदान प्रदानका कार्यक्रम प्रश्न नम्बर अठार युनिसेफका अनुसार शैक्षिक गुणस्तरका पक्ष कतिवटा रहेका छन् अप्सन क छवटा ख चारवटा घ सातवटा घ पाँचवटा यसको उत्तर चाहिँ अप्सन घ पाँचवटा प्रश्न नम्बर उन्नाइस सन् दुई हजार उन्नाइसमा शैक्षिक गुणस्तर परीक्षण केन्द्रले गरेको कक्षा दसको विद्यार्थीको राष्ट्रिय स्तरमा सिकाइ उपलब्धि प्रशिक्षणमा प्रशिक्षण गरिएका सबै विषय गणित विज्ञान नेपाली र अङ्ग्रेजीमा कुन कुन प्रदेशको सिकाइ उपलब्धि स्तरीय औसत पाँच भन्दा कम रहेको छ अप्सन क मधेस कर्णाली सुदूरपश्चिम ख मधेस प्रदेश र कर्णाली ग कर्णाली सुदूरपश्चिम घ सुदूरपश्चिम र मधेस यसको उत्तर चाहिँ अप्सन ख मध्य प्रदेश र कर्णाली प्रश्न नम्बर बिस विद्यालय कार्य सम्पादन परीक्षणमा उपलब्धिका कतिवटा सूचकहरू निर्धारण गरिएको छ अप्सन क सत्ताइसवटा ख छयालिसवटा ग पन्ध्रवटा घ अठाइसवटा यसको उत्तर चाहिँ अप्सन ग पन्ध्रवटा प्रश्न नम्बर एक्काइस विकेन्द्रित विद्यालय शासनको फाइदा देहाएका मध्ये कुन हो अप्सन क निर्णय प्रक्रियामा शीघ्रता ख रणनीति परिवर्तनमा सहजता घ स्रोतको पर्याप्त प्रवाह घ लागत सहभागिता यसको उत्तर चाहिँ अप्सन घ लागत सहभागिता प्रश्न नम्बर बाइस विद्यालयमा चिठी पत्रको कार्य सम्पन्नको प्रमाण के हो अप्सन क चलानी ख खिपणी घ दर्ता घ फाइलिङ यसको उत्तर चाहिँ अप्सन क चलानी प्रश्न नम्बर तेइस नेपालमा नागरिक वडापत्र राख्ने कानुनी व्यवस्था कहिलेदेखि भएको हो अप्सन क विक्रमसम्म दुई हजार चौसठी ख विक्रमसम्म दुई हजार पैँसट्ठी घ विक्रमसम्म दुई हजार छप्पन घ विक्रमसम्म दुई हजार अन्ठाउन्न यसको उत्तर चाहिँ अप्सन क विक्रमसम्म दुई हजार चौसठी प्रश्न नम्बर चौबिस गुनासो सम्बोधन तथा व्यवस्थापन कार्यविधि दुई हजार बहत्तर अनुसार गुनासोको वर्गीकरण अन्तर्गत कुन पर्दछन् अप्सन क आर्थिक सुशासन सम्बन्धी गुनासो ख सेवा प्रभाव सम्बन्धी गुनासो घ सार्वजनिक एवं भौतिक पूर्वाधार सम्बन्धी गुनासो घ माथिका सबै यसको उत्तर चाहिँ अप्सन घ माथिका सबै प्रश्न नम्बर पच्चिस कक्षा कोठामा बसाई व्यवस्थापन गर्दा तलका मध्ये कुन बसाई त्यति उपयोगी मानिँदैन अप्सन क लहरे बसाई ख गोलाकार बसाई घ गो युआकारको बसाई घ आकारको बसाई यसको उत्तर चाहिँ अप्सन क लहरे बसाई प्रश्न नम्बर छब्बिस शिक्षण सिकाइका लागि ध्याएका मध्ये कुन सामग्री बढी महत्त्वपूर्ण हुन्छ अप्सन क फोटो ख चित्र ग रेलिया घ सिन्के चित्र यसको उत्तर चाहिँ अप्सन ग रेलिया प्रश्न नम्बर सत्ताइस कक्षा कोठामा प्रश्न सोध्ने तरिकामा कुन कुरा त्यति महत्त्वपूर्ण हुँदैन अप्सन क स्पष्ट भाषा र स्वाभाविक शैलीमा प्रश्नहरू सोध्नु पर्दछ ख प्रश्नहरू दोहोराउनु हुँदैन ग प्रश्न सोध्नुका निश्चित उद्देश्य हुनुपर्छ घ उत्तर दिन सक्ने विद्यार्थी मात्र छनौटी गरेर प्रश्न सोध्नुपर्छ यसको उत्तर चाहिँ अप्सन घ उत्तर दिन सक्ने विद्यार्थी मात्र छनौट गरेर प्रश्न सोध्नुपर्छ प्रश्न नम्बर अठाइस कस्तो अवस्थामा बहुकक्षा शिक्षण उपयोगी मान्दैन अप्सन क कक्षामा विद्यार्थी सङ्ख्या धेरै भएको अवस्थामा ख दुर्गम पातलो बस्तीमा ग शिक्षक कम सङ्ख्या भएको अवस्थामा घ माथिका सबै यसको उत्तर चाहिँ अप्सन क कक्षामा विद्यार्थी सङ्ख्या धेरै भएको अवस्थामा प्रश्न नम्बर उन्तिस माध्यमिक शिक्षा पाठ्यक्रम दुई हजार अठहत्तर अनुसार कक्षा नौ दसको विषयगत संरचना कस्तो रहेको छ अप्सन क अनिवार्य छ विषय र ऐच्छिक दुई विषय ख अनिवार्य पाँच विषय ऐच्छिक दुई विषय ग अनिवार्य पाँच विषय ऐच्छिक दुई विषय र थप ऐच्छिक एक विषय घ अनिवार्य पाँच विषय र ऐच्छिक तिन विषय यसको उत्तर चाहिँ अप्सन ख अनिवार्य पाँच विषय र ऐच्छिक दुई विषय प्रश्न नम्बर तिस दौडको मैदानको रूपमा पाठ्यक्रमलाई परिभाषित गर्दा यसले कस्तो अर्थ जनाउँछन् अप्सन क वास्तविक ख विस्तृत ग आधुनिक घ शाब्दिक यसको उत्तर चाहिँ अप्सन घ शाब्दिक प्रश्न नम्बर एकतिस राष्ट्रिय पाठ्यक्रम प्रारूप दुई हजार छ विशेषता कुन हो अप्सन क कक्षा एकदेखि तिनमा एकीकृत पाठ्यक्रम ख कक्षा नौदेखि बाह्रमा बहुल थप्य पाठ्यक्रम ग कक्षा एकदेखि पाँचमा एकीकृत पाठ्यक्रम घ माथिका सबै यसको उत्तर चाहिँ अप्सन क कक्षा एकदेखि तिनमा एकीकृत पाठ्यक्रम प्रश्न नम्बर बत्तीस स्थानीय पाठ्यक्रमको विशेषता कुन हो अप्सन क राष्ट्रिय उद्देश्यमा आधारित ख स्थानीयतामा आधारित ग प्रदेश तहबाट निर्माण र कार्यान्वयन हुने घ स्थानीय विषयमा आधारित रही केन्द्रीय तहबाट निर्माण हुने यसको उत्तर अप्सन ख स्थानीयतामा आधारित प्रश्न नम्बर तैतिस अन्तर्क्रियात्मक विधिको समूहभित्र कुन पर्दछन् अप्सन क समस्या समाधान विधि ख खो खोज विधि घ प्रदर्शन विधि घ सोधपुछ यसको उत्तर चाहिँ अप्सन घ सोधपुछ विधि प्रश्न नम्बर चौतिस पाठ योजना निर्माणका क्रममा सबैभन्दा महत्वपूर्ण पक्ष कुन हो अप्सन क सिकाइको उद्देश्य ख सिकाइ क्रियाकलाप ग सिकाइ सामग्री घ सिकाइको मूल्याङ्कन यसको उत्तर चाहिँ अप्सन क सिकाइको उद्देश्य प्रश्न नम्बर पैतिस संलचनात्मक सिकाइ क्रियाकलापको पहिलो चरण कुन हो अप्सन क सामग्री निर्माणको चरण ख उत्सुकता जगाउने चरण ग को चरण घ ज्ञान निर्माण को चरण इसको उत्तर चाहिए ऑप्शन ख उत्सुकता जगाउने चरण प्रश्न नंबर छत्तीस उपचारात्मक शिक्षण प्रक्रिया को पेल चरण में कौन कार्य ऑप्शन क वैक्तिक समूह शिक्षण करने ख सहयोगी सामग्री को तैयारी करने शिक्षण को उद्देश्य निर्धारण करने विश्लेषण करने यसको उत्तर चाहिँ अप्सन ख विद्यार्थीको विश्लेषण गर्ने प्रश्न नम्बर सैतिस मापनको विशेषता कुन होइन अप्सन क परिणात्मक रूपमा मापन हुनु ख प्रत्यक्ष मापन हुनु ग त्रुटिहरूको सम्भावना हुनु ग सापेक्ष मापन हुनु यसको उत्तर अप्सन ख प्रत्यक्ष मापन हुनु प्रश्न नम्बर अडतिस प्रवेश परीक्षा कुन प्रकारको मूल्याङ्कन हो अप्सन क निर्माणात्मक मूल्याङ्कन ख निधनात्मक मूल्याङ्कन ग निर्णयात्मक मूल्याङ्कन घ स्थान निर्धारण मूल्याङ्कन यसको उत्तर चाहिँ अप्सन घ अस्थान निर्धारण मूल्याङ्कन प्रश्न नम्बर उन्चालिस प्रश्नपत्र निर्माण गर्दा सबै क्षेत्र र विषयवस्तुको प्रतिनिधित्व गराउन के गर्नुपर्दछ अप्सन क विशिष्टीकरण तालिका निर्माण ख प्रश्नपत्र ब्याङ्क निर्माण घ शिक्षकलाई तालिम घ वस्तुगत प्रश्नको प्रयोग यसको उत्तर चाहिँ अप्सन क विशिष्टीकरण तालिका निर्माण प्रश्न नम्बर चालिस माध्यमिक पाठ्यक्रम दुई हजार अठहत्तरले कक्षा नौ दसमा आन्तरिक मूल्याङ्कन अन्तर्गत कक्षा कार्यमा सहभागितालाई कति अङ्कबार दिने व्यवस्था गरेको छ अप्सन क तिन ख पाँच क आठ घ दस यसको उत्तर चाहिँ अप्सन क तिन प्रश्न नम्बर एकचालिस लेटर ग्रेडिङ निर्देशिका दुई हजार अठहत्तर अनुसार साठी र सोभन्दा माथि सत्तर भन्दा कम उपलब्धि स्तरलाई कसरी व्याख्या गरिएको छ अप्सन क उत्तम ख उत्कृष्ट ग सर्वोत्तम घ अति उत्तम यसको उत्तर चाहिँ अप्सन क उत्तम प्रश्न नम्बर बयालिस अनुसन्धानको थलानी कहाँबाट हुन्छ अप्सन क तथ्याङ्क सङ्कलनबाट ख परिकल्पनाको निर्माणबाट घ समस्याको पहिचानबाट घ तथ्याङ्क सङ्कलनबाट यसको उत्तर चाहिँ अप्सन ग समस्याको पहिचानबाट प्रश्न नम्बर त्रिचालिस सबैभन्दा सूक्ष्म अनुसन्धान कुन हो अप्सन क का कार्यमूलक अनुसन्धान ख घटना अध्ययन ग आधारभूत अनुसन्धान घ व्यवहारिक अनुसन्धान यसको उत्तर चाहिँ अप्सन क का कार्यमूलक अनुसन्धान प्रश्न नम्बर चौवालिस घटना अध्ययनसँग सम्बन्धित तथ्य कुन होइन अप्सन क गहिरो खोज ख खो, स्वर सुधार ग समस्या कारण पहिचान घ सुधारका उपाय दिने कार्य यसको उत्तर चाहिँ अप्सन ख सुधार प्रश्न नम्बर पैतालिस फेमवेयर कहाँ समावेश हुन्छ अप्सन क यसरेम ख रोम ग खोम घ घिरेम यसको उत्तर चाहिँ अप्सन ख रोम प्रश्न नम्बर छयालिस इन्फर्मेसन कम्युनिकेसन टेक्नोलोजीको विकासमा महत्त्वपूर्ण भूमिका देखेका मध्ये कसले खेलेको मानिन्छ अप्सन क ख टेप रेकर्डर ग अडियो घ टेलिफोन यसको उत्तर चाहिँ अप्सन घ टेलिफोन प्रश्न नम्बर सत्तालिस उपयुक्त विकल्प छनौट गरी श्रेणी पुरा गर्नुहोस् J, J, M, कमा S, कमा, कमा वाट कमा Q, कमा R, अप्सन P, ख आ यसको उत्तर ऑप्शन ग पी, पी। प्रश्न नम्बर 48 यदि कुनै वस्तुको क्रयमूल उक्त वस्तुको विक्रयमूलको चालिस प्रतिशत हो भने त्यस वस्तुको विक्रमूल क्रयमूलको कति प्रतिशत हो ऑप्शन क सय प्रतिशत ख एक सय पचास प्रतिशत घ दुई सय प्रतिशत घ दुई सय पचास प्रतिशत यसको उत्तर चाहिँ अप्सन घ दुई सय पचास प्रतिशत प्रश्न नम्बर उना तल दिएका मध्ये नमिल्ने विकल्प वर्ड छान्नुहोस् अप्सन क सय ख चार सय ग एक हजार घ सोह्र सय यसको उत्तर चाहिँ अप्सन ग एक हजार प्रश्न नम्बर पचास कुनै विद्यालयका एक सय बत्तिसजना परीक्षार्थीहरूमध्ये उत्तीर्ण अनुत्तीर्ण विद्यार्थीको अनुपात नाइन इज टू टू छ यदि थप चारजना विद्यार्थीहरू उत्तीर्ण भएका भए उत्तीर्ण र अनुत्तीर्ण विद्यार्थीको अनुपात कति हुन्थ्यो अप्सन क ट्वेन्टी फाइभ इज टू फोर ख फोर इज टु ट्वेन्टी फाइभ ग ट्वेन्टी एट इज टू फाइभ घ थ्री इज ट्वेन्टी एट इसको उत्तर चाहिए अप्शन ग ट्वेंटी ऐट इज टू फाइव